भागवत गीता धार्मिक पुस्तक महीनावारी हुँदा भएको बेला पढ्न मिल्छ कि मिल्दैन? यदि मिल्दैन भने किन मिल्दैन स्पष्ट भनिदिनु है। धन्यवाद। प्रश्न छ, सुन्दर प्रश्न। यो एकदमै राम्रो प्रश्न हो। मासिक धर्म हुँदा, रजस्वला धर्म हुँदाखेरि हजुरहरू पनि ध्यान दिएर सुन्नुहोला। धेरैजना कन्फ्युज हुनुहुन्छ, घरमा पूजा गर्ने कि नगर्ने। भगवान श्री गोपाल को स्थापना घरमा गराइएको छ। भागवत पुराण छ, गीता हामी पढ्छौँ, पढ्ने कि नपढ्ने। म निवेदन गर्न चाहन्छु, यो 4-5 दिन यो नारी को धर्म हो। यो 4-5 दिन हजुर अलग बस्नु होला। रसोई घर में जान मना हुन्छ, भगवान को मंदिर में जान मना छ। भागवत पुराण, गीता पुस्तक, रामायण आदिबाट हामी पर बस्नु पर्छ।